आदरणीय दर्शकबिनहरु, साढे 7 को दशाबाट सन् 2020 कुन राशि हट्दैछ अथवा कुन राशिलाई मुक्ति मिल्दैछ? कुन राशि 7.5 को दशाबाट मुक्ति लिएपछि त्यसपछि के हुन्छ त? कुन राशिलाई के हुन्छ त्यस बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। यही जनवरी 24 वृश्चिक राशिबाट शनिको 7.5 को दशा समाप्त हुनेछ। विगत 7 वर्षदेखि वृश्चिक राशिका व्यक्तिहरू शनिको प्रभावमा थिए। यस अवधिभरि यस राशिका व्यक्तिहरूले शनिको प्रभावका कारण धेरै समस्याहरूको सामना गरिरहेका थिए। यसबीच यस राशिका व्यक्तिले कैयौँ राम्रा नतिजाहरू पनि प्राप्त गरे, तर धेरै जसोले शनिको 7.5 को प्रभावका कारण अवरोधहरूको सामना गर्नु परेको थियो। 24 जनवरीदेखि वृश्चिक राशिका व्यक्तिहरूले आनन्द महसुस गर्नेछन्। यदि यस वर्ष व्यापारको लागि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने यो समय तपाईँको कामका लागि निकै नै शुभ रहनेछ। यससँगै आर्थिक स्थितिमा पनि सुधार आउनेछ। यो वर्ष तपाईँको काममा कुनै बाधा अडचन आउने छैन। आफन्त तथा साथीको सहयोगमा तपाईँले रोकेका काम पूर्ण रूपमा सुरु हुने देखिन्छ। तर साथीभाइसँग मिलेर नयाँ काम भने सुरु नगर्नुहोला। वर्षको बिचमा केही कुराका कारण आफ्नो आमासँग मनमुटाप हुन सक्ला, तर केही समयमै यो कुरा सुल्झिनेछ। यदि तपाईँले आफ्नो शिक्षा त्याग्नु भएको वा फेरि पढाइ सुरु गर्ने योजना गर्दै हुनुहुन्छ भने यसमा पनि सफलताको सम्भावना रहेको छ। तर अल्छीपना त्यागेर कडा परिश्रम गरे मात्रै सफलता प्राप्त हुने देखिन्छ।